हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ यः श्री स्वयं सुकृतिनां भवनेश्वरलक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धिः श्रद्धा सतां कुलजना प्रभवस्य लज्जा तां त्वां नतः स्म परिपालय देवी विश्वम। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, तपाईँ हामी आजको नयाँ भाग 74 मा उपस्थित भइसकेका छौँ। निरन्तर श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गरिराख्नु भएको छ हजुरहरूले। यथाशक्ति, यथामति, यथा भक्ति आफूले जस्तो जानेको छ, जस्तो श्रीमद्देवी भागवत महापुराण यो ग्रन्थमा कथा रहेको छ त्यस्तै कथा हजुरहरू समक्षमा राखिराखिएको छ। त यहाँ महिषासुर अब भगवती देवीसँग युद्ध गर्नका लागि जान तत्पर भएको छ। उसले अनेक प्रकारका आफ्ना चाहिँ सहयोगीहरूलाई पठायो, तर कोही फर्केरै आएनन्। कोही आए पनि नराम्रो समाचार मात्र सुनाए। भनेको देवीले जे भन्नुभएको थियो त्यही आएर सुनाए। त अब महिषासुरले मानिसको रूप धारण गरेको छ। ल हेर्नुहोस्, मानुषं देहमास्थाय सङ्ग्रामे गन्तुमुद्यतः विचार्य मनसा चेति देवी मां प्रेक्ष्य दुर्मुखां। ल हेर्नुहोस्, युद्ध भूमिमा जानका लागि तत्परता देखायो। त्यसले मनमा विचार गर्यो कि यदि म रागको रूपमा नै जान्छु भने त देवीले सिंह भएको रागको रूप देखेर उदासीनता अनुभव गर्ने छिन्, मन पराउने छैनन्। किनभने अगाडि पनि मैले पठाएका दूतहरूलाई विभिन्न यस्तै प्रकारका कुराहरू उनले भनेकी छन्। त्यसै कारणले गर्दा मैले सुन्दर मनुष्यको रूप धारण गरेर देवीको अगाडि जानु पर्दछ। ल हेर्नुहोस् है, यस्तो विचार गरेको छ नि महिषासुरले। नारीलाई आकर्षक रूप र चतुरता अत्यन्त मन पर्छ भन्ने कुरा महिषासुरले सोच्यो। त्यसैले म पनि सुन्दर रूप र चतुरताले सम्पन्न भएर ती नारीका समीपमा जानेछु अनि जसबाट चाहिँ मलाई देख्न साथ ती सुन्दरी म प्रति आकर्षित हुन्, त्यस्तो हावभाव म प्रकट गर्नेछु भन्दैछ नि। मोहित हुनेछिन् देवी। त्यो स्थितिमा मलाई पनि अपूर्व आनन्द पनि त आउनेछ। त महिषासुरले यस्तो सोचिरहेको छ, मनुष्यको रूप बाहेक अरू कुनै स्वरूपबाट पनि यस्तो परिस्थिति ल्याउन सकिँदैन। मनुष्यको रूप नै सबैभन्दा उत्कृष्ट रूप हो। यसरी मनमा विचार गरेर महाबली दानवराज महिषासुर रागको रूपलाई चटक्क छोडेर एउटा सुन्दर पुरुषका रूपमा बदलियो। मायावी थियो। ल हेर्नुहोस्, त उसले माया देखायो। अब त्यसले सबै प्रकारका आयुध पनि धारण गर्यो। अब युद्ध गर्नका लागि जानु छ, पहिले त फकाउनु पर्यो, भएन भने त युद्ध गर्नु पर्यो। त्यसका लागि त तयारी गर्नु परेन त। हो, त्यसका लागि सम्पूर्ण प्रकारका आयुधहरू पनि लिएको छ। त्यो ऐश्वर्य सम्पन्न थियो को महिषासुर। त्यो सुन्दर गहनाले सजिएको थियो, त्यस्तो देखिन्थ्यो नि। उसले रूप परिवर्तन गरेपछि त्यसले दिव्य वस्त्र धारण गरेको थियो। हातमा केयूर, कण्ठमा हार, फेरि हातमा नै धनु बाण धारण गरेर रथमा बसेको त्यो महिषासुर अत्यन्त सुन्दर दैत्यका रूपमा देखियो। अब हेर्दाखेरि रौँ जस्तो देखियो नि। हेर्दा त्यो कामदेवको दोस्रो रूप समान प्रतीत हुन्थ्यो। मायावी त हो, माया प्रकट गरिदियो। मानिनी सुन्दरीहरूको पनि मन हरण गर्ने खालको भयो त्यो दैत्य। ल हेर्नुहोस्, आफ्नो सुन्दर रूप कायम गरेर अत्यन्त मातेका दैत्य र ठुलो सेनाका साथ देवी भएका ठाउँमा महिषासुर पुग्दो भयो। अनेक वीरहरूद्वारा घेरिएको दैत्यराज महिषासुरलाई आएको देखेर भगवतीले शङ्ख घोष गर्नुभयो। सबैलाई आश्चर्यमा डुबाउने शङ्ख ध्वनि सुनेर त्यो दैत्य भगवतीको नजिकै आई हाँस्दै भन्न थाल्यो। महिषासुरले भन्छ नि त्यो समयमा, ल हेर्नुहोस् है, हे देवी, यस परिवर्तनशील संसारमा रहने पुरुष अथवा नारी सबैले सुख चाहन्छन् होइन र? ए देवी, देवी संसार चक्रेस्मिन् वर्तमानो जनः किल नरो वाथ तथा नारी सुखम वाञ्छति सर्वथा।
यस श्लोकमा मानिसले संयोगद्वारा नै सुख प्राप्त गर्दछ। वियोगमा सुखी व्यक्ति कहिल्यै पनि हुँदैन। कहिल्यै पनि फुटाउँदा अथवा फुटमा व्यक्तिहरू कहिले पनि सुखी हुँदैनन् जति जुटमा खुसी र सुखी हुन्छ। संयोग भयो, मिलन भयो भने व्यक्ति अत्यन्त खुसी हुन्छ। संयोग पनि थरी थरीको हुने गर्दछ नि। म संयोगका भेद पनि बताउँछु सुनाई देवी भन्छ नि। महिषासुर एकदम जान्ने भएको छ नि। कहीँ अत्यन्त उत्तम प्रीतिका कारण संयोग हुन्छ भने कहीँ स्वभावैले पनि संयोग हुन्छ। बुझ्यौ? म सर्वप्रथम प्रीतिबाट उत्पन्न हुने संयोगको विषयमा आफ्नो बुद्धि अनुसार तपाईलाई बताउँदैछु। हे भगवती, हे देवी, माता र पिताका साथ पुत्रको संयोगलाई उत्तम संयोग मानिन्छ। माता र पिताको साथको संयोग अनि पुत्रसँगको संयोग यसलाई के मानिन्छ? उत्तम मानिन्छ। एउटा दाजु वा भाइका साथ अर्को दाजु वा भाइको कुनै प्रयोजनले संयोग हुनुलाई मध्यम संयोग मानिन्छ। उत्तम सुख दिने भएका कारण पहिलो प्रकारको संयोगलाई उत्तम र अलिक थोरै मात्रामा सुख दिने भएकाले दोस्रो प्रकारको संयोगलाई मध्यम मानिएको छ। विभिन्न विचारले युक्त चित्त भएका प्रसङ्गवश एउटै ढुङ्गामा बसेका व्यक्तिहरूको मिलनलाई विद्वानहरूले स्वाभाविक संयोग भनेका छन्। अत्यन्त अल्प समयका लागि मात्र सुख प्राप्त हुने भएका कारण विद्वानहरूले यस्तो संयोगलाई कनिष्ठ संयोग मानेका छन्। अति उत्तम संयोगले जहिले पनि संसारमा सुख प्रदान गर्दछ। हे सुन्दरी, समान उमेर भएका स्त्री र पुरुषको जुन संयोग हो त्यसलाई अति उत्तम संयोग मानिएको छ। है देवी, अति उत्तम सुख दिने पनि हुन्छ यो, र अति उत्तम सुख दिने भएका कारणले नै त्यसलाई अति उत्तम मानिएको पनि छ। बुझिराख। पुरुष र नारीमा चतुरता, रूप, वेशभूषा, कुल, शील, गुण आदिमा समानता हुँदा दुवैको परस्पर सुखको वृद्धि भइरहन्छ। हे सुन्दरी, सुखको वृद्धि भइरहन्छ, सुख कहिले पनि घट्दैन। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, महिषासुर भन्दैछ। महिषासुर के भन्छ? हे सुन्दरी, तिमीले यदि म जस्ता वीरका साथमा संयोग गर्दछौ भने, बुझिराख है, मसँग तिमी मिल्दछौ भने तिमीले उत्तम सुख प्राप्त गर्नेछौ। यसमा कुनै पनि संशय छैन। यसमा कुनै सन्देह गर्नुपर्ने कारण पनि छैन। म जस्तो वीरसँग तिमीले मित्रता गर न। तम चेत करोषि संयोगम वीरेण च मया सह। हे सुन्दरी, मैले आफ्नो रुचि अनुसार अनेक थरीका रूप धारण गर्न सक्छु। बुझ्यौ? मैले इन्द्र आदि सबै देवतालाई युद्धमा जितेको पनि छु। मेरो भवनमा अहिले जे जति दिव्य रत्न छन् नि ती सबैलाई तिमीले भोग गर्न पाउनेछौ यदि मसँग विवाह गर्यौ भने, अथवा आफ्नो इच्छा अनुसार दान पनि तिमीले गर्न पाउनेछौ। अब तिमी मेरी पटरानी बना भन्यो महिषासुरले गएर। हे सुन्दरी, हेर्नुहोस् है कस्ता कस्ता बात, कस्ता कस्ता कुरा गरेर उसले फकाउँदैछ। ल हेर्नुहोस्, म तिम्रो दास हुँ भन्छ नि पहिले गएर। हे देवी, म बरु तिम्रो दास हुन चाहन्छु। तिमीले भन्छौ भने म देवताहरूसँग रिस राग पनि गर्ने छैन। यदि मलाई स्वीकार गर्छौ भने आजदेखि देवताहरूलाई म देवलोक पनि दिन्छु, अथवा म कुनै पनि द्वेष गर्ने छैन। यसमा कुनै सन्देह नमान। जुन काम गर्दा तिमीलाई सुख प्राप्त हुन्छ मैले त्यही काम गर्नेछु। जुन कामले तिमी दुखी हुन्छौ त्यो काम मैले गर्ने छैन। यसको मतलब, हे विशाल नयन भएकी सुन्दरी, अब मैले के गर्नुपर्छ आज्ञा दिनुहोस्, म त्यसको पालन गर्नेछु। हे मिठो बोल्ने युवती, मेरो मन तिम्रो रूपमा लट्ठिएको छ। हे सुन्दरी, म तिमीलाई पाउन व्याकुल भएको छु। अहिले तिम्रो शरणमा आएको पनि छु। केराको थाम जस्ता जाङ भएकी हे सुन्दरी, कामदेवको बाणले घाइते भएको म अहिले तिम्रो शरणमा आएको छु। शरणागतको रक्षा गर हे देवी। शरणमा आएका व्यक्तिको रक्षा गर्नु नै धर्महरूमा उत्तम धर्म मानिएको छ। काला काला नयन भएकी हे सुन्दरी, हे सुमध्यमा, म तिम्रो सेवक हुँ। मैले नमर्दासम्म तिम्रो सत्य वचनको पालन गर्नेछु। किन चिन्ता गर्छौ तिमी? त्यो भन्दा विपरीत कहिल्यै पनि चल्ने छैन। तिम्रो इच्छा विपरीत म कहिल्यै पनि चल्ने छैन। हे देवी, हे पातली युवती, सारा आयुधहरूलाई भन्साएर म तिम्रो चरणमा परेको छु। हे विशाल नयन भएकी सुन्दरी, मलाई कामदेवको बाणले ज्यादै सताइरहेको छ। मेरा अङ्ग प्रत्यङ्ग तातेका छन्। त्यसैले तिमीले म माथि दया गर। हे सुन्दरी, जन्मदेखि लिएर अहिलेसम्म मैले ब्रह्मा आदि ठुला ठुला देवताहरूका सामु पनि आफ्नो दीनता प्रकट गरेको थिइनँ। म कहिले पनि कोहीसँग झुकेको छैन।
तर आज तिम्रा सामु म आफ्नो दीनता प्रकट गर्दैछु, म झुक्दैछु तिमीसँग, म युद्धको मैदानमा कसरी आफ्नो पुरुषार्थ देखाउँछु भन्ने कुरा र मेरो चरित्र कस्तो छ भन्ने कुरा सम्पूर्ण ब्रह्मा आदि देवताहरूले जान्दछन्। हे भामिनी, आज त्यस्तो वीर पनि, म जस्तो वीर पनि भन्छ नि उसले, म जस्तो वीर पनि तिम्रो दासता स्वीकार गरिराखेको छु, मैले पनि तिम्रो दासता स्वीकार गरेको छु। ल ल मलाई हेर त, मलाई हेर। ल हेर्नुहोस्, इति ब्रुवाणं तं दैत्यं देवीं भगवती सा प्रहस्य सस्मितं वाक्य मुवाच वरवर्णिनी। यसरी आफ्नो दीनता प्रकट गरेको त्यो महिषासुरलाई हेर्नुभयो भगवतीले र हाँस्नु भएछ नि। हाँस्दै अद्वितीय सुन्दरताकी मुहान भएकी भगवतीले मुस्कान प्रकट गर्दै भन्नुभयो, नाहं पुरुषमिच्छामि परमं पुरुषं विना तस्य चेच्छाम्यहं दैत्य सृजामि सकलं जगत् स मां पश्यति विश्वात्मा तस्याहं प्रकृति शिवा। हे परम पुरुष, अब तिमीलाई मैले परम पुरुष भनौँ कि अथवा के भनौँ? म परम, अब तिमीलाई हे परम पुरुष भनेर मैले पुकारूँ भने तिमी परम पुरुष पनि होइनौ। म परम पुरुषका अतिरिक्त अरू कुनै पुरुषको विषयमा जान्दिनँ, फेरि त्यसको कामना पनि म गर्न सक्दिनँ। म चाहन्छु ती परम पुरुषलाई। हे दैत्य, म परमात्मा की इच्छा शक्ति हुँ, मैले नै सकल संसारको सृष्टि गर्दछु। त्यही विश्वात्मा परब्रह्मले अहिले पनि मलाई हेरिरहनु भएको छ। म उहाँकी कल्याणी प्रकृति हुँ। जस्तै चुम्बकको संयोग पाएर फलाममा चेतना पैदा हुन्छ, त्यसै गरी परब्रह्मको संयोग पाएर म पनि चेतना सम्पन्न बन्दछु। मेरो मनमा कहिल्यै पनि विषय भोगको इच्छा भएन। हे मन्द बुद्धि दैत्य, त मूर्ख होस् जो निरन्तर स्त्री संगत गर्न चाहन्छस्। शास्त्रहरूमा स्त्रीलाई पुरुषलाई बाँध्न बनाइएको जन्जिर मानिएको छ। स्त्रीहरू पुरुषलाई बाँध्नका लागि बनाएका जन्जिर हुन् भनेर बताइएको छ। फलामले बाँधिएको मानिस बन्धनबाट छुट्न सक्दछ, तर बुझिराख है महिषासुर, नारीको बन्धनमा बाँधिएको प्राणी कहिले पनि छुट्न सक्दैन। यदि मेरो बन्धनमा बाँधियो भने तिमी छुट्न सक्दैनौ। हे मूर्ख, मेरो कुरा बुझ। त मूत्रागार गोपनीय अङ्गको सेवन गर्न किन चाहन्छस्? सुखको कामना छ भने मनमा शान्ति धारण गर्नुपर्दछ। मनमा शान्ति धारण नगरिन्जेलसम्म कहिले पनि व्यक्ति सुखी हुन सक्दैन। लोह बद्धो विमुच्येत स्त्रीबद्धो नैव मुच्येत। फलामको साङ्लाले व्यक्तिलाई बाँध्दाखेरि व्यक्ति फुत्कन सक्छ, स्त्रीको चाहिँ बन्धनमा परेको व्यक्ति फुस्कन सक्दैन। यसको मतलब शान्तिबाट नै तैँले सबै प्रकारका सुख प्राप्त गर्न सक्नेछस्। त्यसैले शान्ति प्राप्त गर्ने बाटो खोज। स्त्रीको संयोगबाट धेरै दुःख पाइन्छ, थाहा होला, बुझिराख्नु पर्दछ। नारी सङ्गे महदुःखम जानन किम त्वम विमुह्यति। स्त्री सङ्गत गरे भने त दुःख पाइन्छ त, अपयश पनि फैलन सक्दछ, जे पनि हुन सक्दछ। संसारमा यसका अनेक दृष्टान्त छन्, अनेक घटना छन्। भगवतीले सम्झाउँदै हुनुहुन्छ है प्यारो भक्त भागवतहरू। कसलाई? महिषासुरलाई। हामीले पनि यो कथाबाट विविध सारहरू बुझ्न सक्दछौँ, जान्न सक्दछौँ। कथा मात्र हामीले सुन्ने होइन कि बुझ्न खोज्नु पर्दछ। भगवतीले अझै सम्झाउनुहुन्छ, यस्तो कुरा जान्दा जान्दै पनि तँ आज अज्ञानी बनिरहेको छस्। तैँले देवताका साथमा रिस राग छाडिदे र पृथ्वीमा आफ्नो इच्छा अनुसार भ्रमण गर बरु। यदि तेरो जिउँदै रहने इच्छा छ भने त पाताल लोकमा पनि जान सक्दछस्, त्यहाँ जानु पर्दछ तैँले, अथवा तैँले मसँग युद्ध गर्नु पर्दछ। अब के विकल्प छ र अरू? हे दानव, सबै देवताहरूले तेरो वध गर्न मलाई यहाँ पठाएका हुन्। अहिले मेरो शक्तिमा सबै रमाइरहेका छन्, अथवा मेरो शक्ति देखेर सबै रमाइरहेका छन्। अहिले मेरो शरीरमा पूर्ण शक्ति विराजमान पनि भएको छ। म तसँग साँचो कुरा बोलिरहेको छु कि तैँले आफ्ना वचनबाट सौहार्दपूर्ण भावना प्रकट गरेको छस्। त्यसैले म खुसी भएकी छु। यदि त जीवित रहन चाहन्छस् भने सुखपूर्वक यहाँबाट पातालतर्फ जाने काम गर। 7 पाइला एकै साथमा हिँडेपछि दुई व्यक्तिहरूमा परस्पर मैत्री कायम हुन्छ। 7 पाइलासम्म एउटै बाटोमा हिँड्यो भने ती व्यक्तिसँग मित्रता बढ्दछ। अहिले म तँलाई जिउँदै छाडिरहेकी छु। हे वीर, तँलाई मार्ने इच्छा छ भने मैले अथवा तैँले मसँग युद्ध गर्न सक्छस्। यदि मलाई मार्ने इच्छा छ भने पनि युद्ध गर्न सक्छस्, मर्ने इच्छा छ भने पनि युद्ध गर्न सक्छस्। हे महाबाहु, मैले युद्धमा तँलाई मारिदिनेछु, यसमा कुनै पनि संशय छैन, यसमा कति पनि सन्देह गर्नै पर्दैन।
इति तस्यावचः श्रुत्वा दानवः काममोहितः उवाच लक्ष्मणया वाचा मधुरम वचनम तथा। भगवतीको कुरा सुनेर कामले व्याकुल भएको त्यो दानव फेरि मिठा वचनले मिठा कुरा गर्दै भन्न लाग्यो, हे सुन्दरी, हे सुमुखी, कोमल अङ्ग भएकी र पुरुषलाई मोहित तुल्याउने तिमी युवतीमाथि बाण प्रहार गर्न मलाई लाज लागिरहेको छ। मैले कसरी सक्छु यस्तो? यो सक्दिनँ। हे कमल जस्ता नयन भएकी सुन्दरी, ठुला ठुला देवता विष्णु शिव आदिसँग र ठुला ठुला लोकपालहरूसँग विजय प्राप्त गरेर के तिम्रा साथमा मैले युद्ध गर्न सुहाउँछ त? यो कुरा हुन्छ? त्यत्रा त्यत्रा महान देवताहरूले पनि मेरो अगाडि टिक्न सकेनन् भने तिमी कोमल अङ्ग भएकी, हे सुन्दर अङ्ग प्रत्यङ्ग भएकी सुन्दरी, यदि तिमीसँग मैले युद्ध गरिराख्नु पर्छ त? यस्तो त मलाई लाग्दैन। मेरा साथमा विवाह गर, बरु मेरो सेवा गर, तिम्रो कल्याण हुन्छ। होइन भने तिमी जुन ठाउँबाट आएकी हौ त्यसै ठाउँमा आफ्नो इच्छा अनुसार जाऊ। मैले तिमीसँग मित्रता गाँसिसकेको छु, त्यसकारण तिमीमाथि प्रहार गर्ने मैले छैन। तिमीमाथि मैले बाण प्रहार गर्दिनँ। मैले तिम्रा निमित्तमा यो हित र कल्याण गर्ने बाणी बोलिरहेको छु। तिमी फर्केर जाऊ। राम्रा आँखा भएकी तिमी जस्ती सुन्दरीको वध गरेर म योगीको कुन चाहिँ गरिमा बढ्दछ र? मैले त स्त्रीको हत्या गर्दिनँ। स्त्री हत्या गरे भने बाल हत्या, ब्रह्म हत्याको पाप धेरै जघन्य हुन्छ। यो पाप धेरै ठुलो पाप हो, यो कुरा मलाई पनि थाहा छ। ल हेर्नुहोस् है, असुर भएर मलाई पनि थाहा छ भन्दैछ नि। हे सुन्दर अनुहार भएकी देवी, हुन त म तिमीलाई वेगपूर्वक समातेर आफ्नो घरमा निश्चिन्त भई म लिएर जान सक्दछु। समातेर तिमीलाई लिएर जान सक्दछु। तिम्रो सम्पर्कका कारण मलाई थाहा भएको छ कि बल प्रयोग गरेर कुनै पनि कार्य सफल तुल्याउन सकिँदैन भने भोगको सुख कसरी प्राप्त हुन सक्छ। सुन्दर एवं चिल्ला केश भएकी हे सुन्दरी, म ज्यादै नम्र भएर तिमीसँग भन्दैछु कि उत्तम पुरुषका निमित्तमा आफ्नै प्रियाको मुख रूपी कमलको दर्शन नगर्दासम्म कुनै पनि किसिमको भोग सुख उपलब्ध हुँदैन। त्यसैले हे सुन्दर केश भएकी, जस्तै पुरुषले आफ्नी प्रियाको मिठो मुस्कान बिना सुख पाउन सक्दैन, त्यसरी नै उत्तम नारीले पनि माथि बताएको साधना बिना उत्तम गति प्राप्त गर्न सक्दैनन्। यसरी बताइएको छ। हे देवी, संयोगमा सुख प्राप्त हुन्छ र वियोगमा दुःख प्राप्त हुन्छ। यो अघि पनि बताइएको कुरा हो। तिमी राम्री छौ, थाहा छ। तिम्रो स्वरूप अत्यन्त आकर्षक छ, त्यो पनि थाहा छ। तिमी वेशभूषा एवं गहनाले सजिएकी छौ। यी सबै कुरा भए तापनि तिमीमा चतुरता अनि टाढोपन किन छैन? तिमीले अलिकति चतुरता देखाउने काम गर न। किनकि तिमी मैले जे कुरा भनिरहेको छु, जति प्रलोभन दिइरहेको छु, तिमी स्वीकार गरिरहेकी छैनौ। यो त हुँदैन यस्तो त। यसरी संसारका दुर्लभ पदार्थहरूको भोग छाडिदिनु पर्दछ भन्ने सल्लाह तिमीलाई कसले दियो? यो संसारको जति पनि पदार्थहरू छन् यसमा त भोग गर्न सक्नु पर्यो नि, सिक्नु पर्यो। हे मिठो बोल्ने सुन्दरी, यस्तो सल्लाह दिने मानिसले तिम्रो शत्रु बनेर तिमीलाई धोका दिइरहेको छ है। यो कुरा बुझ। यो संसारको चाहिँ पदार्थहरू केही पनि होइन, भोग सुख भोग गर्नु हुँदैन भनेर जसले तिमीलाई यो चाहिँ कुरा सिकाएको छ, यो गलत छ। तिमीसँग शत्रुता साध्दैछ उसले। तर मैले त तिमीलाई सुखी बनाउने अथवा तिमी पनि सुख चाहन्छौ भने सुख प्राप्त गर्ने कुरा बताउँदैछु। हे सुन्दरी, अब तिमीले कुनै किसिमको पनि हठ छाडिदेऊ र मसँग मिलेर अत्यन्त राम्रा काम गर्न तयार हौ। तिम्रो र मेरो विवाह होस्। विवाह भएपछि तिमीलाई र मलाई अत्यन्त आनन्द प्राप्त हुनेछ। जसरी लक्ष्मी र विष्णुका साथ, सावित्री ब्रह्मका साथ अनि पार्वती शङ्करका साथ, इन्द्राणी इन्द्रका साथ रहेर सुहाउँछन्, त्यसरी नै तिमी र मेरा साथमा जुन जोडी हुन्छ नि, तिम्रो र मेरो, त्यो पनि अत्यन्त सुहाउने हुन्छ। पति बिना कुन नारीले दीर्घकालसम्म मिठो सुख प्राप्त गर्न सक्छ र? सक्दिन। हे सुन्दरी, के कारण हो कि तिमीले मलाई अर्थात् म जस्तो उत्तम पुरुषलाई आफ्नो पति बनाइरहेकी छैनौ? के कारण छ र यसमा? हे सुन्दरी, यति बेला त्यो मूर्ख कामदेव कहाँ गयो होला, जसले आफ्ना अत्यन्त सुकोमल र उन्माद पैदा गर्ने फुलका 5 बाणद्वारा तिमीलाई घाइते बनाइरहेको छैन? ती कामदेव कहाँ गए? हे सुन्दरी, मलाई त लाग्छ कि कामदेव पनि तिमीमाथि कृपालु भइरहेको छ। यी अलावा अथवा यी अबला नारी हुन्, यिनीमाथि
टिठ गर्नुपर्दछ भनेर बिचारा कामदेवले बाण प्रहार गरिरहेका छैनन् पक्कै पनि। हे आकर्षक कटाक्षद्वारा सबैलाई लोभ्याउने सुन्दरी, सम्भव छ भने कामदेवले पनि मसँग शत्रुता गरिरहेको छ पक्कै पनि। त्यसैले त्यो कामदेव तिमीमाथि बाण प्रहार गरिरहेको छैन। मेरो सुखलाई नाश गर्न चाहने मेरा शत्रु देवताहरूले कामदेवलाई यी देवीमाथि प्रहार नगर्न भनी आदेश दिएको हुन सक्छ। त्यसैले त्यो कामदेव अहिले आफ्ना बाणहरूद्वारा तिमीमाथि प्रहार गरिरहेको छैन। मृगका बच्चा बच्ची समान आँखा भएकी हे सुन्दरी, मलाई छाडेर तिमीले मन्दोदरी नामक युवतीले झैँ पछुताउनु पर्नेछ। हे पातली, पतिका रूपमा प्राप्त भएका सुन्दर अनुकूल राजालाई छाडेर पछि कामार तर मोहित भएकी मन्दोदरीले एउटा धूर्तलाई आफ्नो पति बनाएकी थिइन्। यसै गरी तिमीले पनि म जस्तो सुन्दर र शक्तिशाली राजालाई छाडेर पछि कुनै धूर्तलाई वरण गर्ने बाटो खनिरहेकी छौ। कामार्ता च यदा जाता मोहेन व्याकुलान्तरा। यो कुरा बुझिराख। महिषासुरले यसरी भन्यो, इति श्रुत्वा वचस्तस्य देवीं पप्रच्छ दानवं कासा मन्दोदरी नारी कोशौ त्यक्तो नृपस्तया। ल हेर्नुहोस् है, अब यहाँ महिषासुरका ती कुरा सुनेर देवीले सोध्नु भयो नि, त्यो मन्दोदरी को थिए त? सोध्नु भयो। राजा को थियो जसलाई उनले त्याग गरेकी थिइन्? उहाँले पनि नजाने यस्तो गरेर सोध्नु भयो नि, यसले कतिको भन्दो रहेछ भनेर। पछि उनले जसलाई पतिका रूपमा स्वीकार गरिन् त्यो धूर्त राजा को थियो त? मन्दोदरीलाई कस्तो दुःख प्राप्त भयो? त्यो सबै कुरा मलाई विस्तारपूर्वक सुनाऊ हे महिषासुर। असुर भनेर यसरी देवीले सोध्नु। महिषासुर भन्छ, सिंहलो नाम देशोस्ति विख्यात पृथ्वी तले धनपादप संयुक्तो धनधान्य समृद्धिमान। पृथ्वीमा प्रख्यात सिंहल नामक देश छ। त्यसमा बाक्ला वृक्षहरू पनि छन् र त्यो धनधान्यले समृद्ध छ। त्यहाँ चन्द्रसेन नामक राजाले राज्य गर्दथे। उनी धर्मात्मा, शान्त, प्रजापालक, न्यायपूर्वक शासन गर्ने, सत्यवादी, कोमल स्वभाव भएका, वीर, सहनशील, नीतिशास्त्रका, समुद्र शास्त्रका ज्ञाता थिए। सबै धर्मको मर्म जान्ने थिए। धनुर्वेदमा अत्यन्त कुशल थिए। उनकी पत्नी पनि सुन्दरी, रूपवती, सौभाग्यवती, सदाचारवती, सुन्दर अनुहार भएकी, पतिमा गहिरो भक्ति गर्ने, मनोहर स्वभावकी र उत्तम लक्षणले सम्पन्न थिइन्। तिनको नाम गुणवती थियो। तिनले आफ्नो पहिलो गर्भमा एउटी अति सुन्दरी कन्या प्राप्त गरिन्। ती सुन्दरी कन्यालाई प्राप्त गरेपछि राजा चन्द्रसेन निकै प्रसन्न पनि भए। उनले खुसीका साथ ती कन्याको नाम मन्दोदरी राखिदिए। ती कन्या चन्द्रमाको कला झैँ दिन प्रतिदिन बढ्न थालिन्। अत्यन्त सुन्दरी ती कन्या 10 वर्षकी भएपछि उनको लागि उत्तम वर प्राप्त गर्न राजा चन्द्रसेन दिनदिनै चिन्ता गर्न लागे। त्यसबेला मद्र देशमा सुधन्वा नामका पराक्रमी राजा थिए। उनको कम्बुग्रीव नामक एउटा पुत्र पनि थियो। अनि यस्ता प्रकारले त्यो अत्यन्त बुद्धिमान थियो। ब्राह्मणहरूले राजा चन्द्रसेनलाई भने कि तपाईकी राजकुमारीका लागि सुधन्वाका छोरा कम्बुग्रीव उत्तम वर हुन सक्छन्। ती सुन्दर पनि छन्, सबै प्रकारका राम्रा लक्षणले सम्पन्न पनि छन्, सबै किसिमका विद्याहरूमा पारङ्गत पनि छन्। राजाले गुणवती नामकी आफ्नै पटरानीसँग सोधे। त्यो समयमा मेरो विचार छ कि यी सुन्दर पुत्री मन्दोदरीलाई कम्बुग्रीवका हातमा सुम्पियौँ कि नसुम्प्यौँ त? पतिका कुरा सुनेर रानीले आफ्नी छोरीसँग प्रेमपूर्वक सोधिन्, तिम्रा पिताजी तिम्रो विवाह कम्बुग्रीवसँग गर्न चाहनुहुन्छ? आमाका कुरा सुनेर मन्दोदरीले आमासँग भनिन्, मैले पति बनाउँदिनँ। विवाह गर्ने मेरो कुनै रुचि नै छैन भने त्यतिकै हट गरेर हुन्छ र म विवाह गर्दिनँ भनिन् तिनले। म सधैँ कुमारीका रूपमा रहेर आफ्नो जीवन बिताउनेछु भनिन्। मैले स्वतन्त्र रहेर सधैँ कठोर तपस्या गर्नेछु। हे आमा, संसार सागरमा पराधीन भएर बाँच्नु ठुलो दुःखको विषय हो। विवाह गरेपछि अर्काको अधीनमा भइन्छ। स्वतन्त्र रहनाले नै मलाई चाहिँ मोक्ष प्राप्त हुन्छ जस्तो मलाई लाग्न थालेको छ। त्यसै कारणले गर्दा स्वतन्त्र रहन म चाहन्छु। त्यसैले म बन्धनबाट मुक्त रहनेछु। मलाई पतिसँग कुनै प्रयोजन छैन। आमा, विवाह गर्दा अग्निलाई साक्षी राखेर प्रतिज्ञा गर्दै भन्नुपर्छ कि हे पतिदेव, अब म सधैँका लागि पूर्ण रूपमा तपाईँको अधीनमा परेको छु भनेर अग्निलाई साक्षी राखेर बोल्नुपर्ने हुन्छ। त्यो समयमा यस्ता प्रतिज्ञा वचनका साथै पति गृहमा सासू, देवर, जेठाजु आदि सम्बन्धीहरू कि दासी बनेर रहनुपर्ने हुन्छ। यस्तो समस्या हुन्छ।
यस्तो सोच अब राखिन् नि अब यिनले होइन। अब दासिनी त के बन्नु पर्थ्यो र होइन। कुरा त्यो पतिकै अनुकूल रहनु पर्दछ, पतिले जे भन्यो त्यो मान्नु पर्दछ। यी सबै कुराहरू ज्यादै दुःखदायक हुन्छन् मेरा लागि। फेरि कुनै समयमा पतिले अर्की महिलाका साथमा विवाह गरिदिए भने के गर्नु? त्यो समयमा फेरि मैले सौताबाट प्राप्त हुने दुःख झन् ज्यादै खतरनाक हुन्छ, त्यो पनि म सहन सक्दिनँ। त्यसबेला पतिसँग ईर्ष्या उत्पन्न हुन सक्छ, घरमा कलह बढ्न सक्छ। ए आमा, संसारमा कहाँ सुख छ र? त्यसै कारणले गर्दा म यो दुःख पहिले खेप्न चाहन्न। विशेष गरेर स्वभावबाट नै परतन्त्र हुनु बाध्य भएका नारीहरूका निमित्तमा यस स्वप्न समान संसारमा सुख त छँदै छैन। सुख छँदै छैन नै भन्नुपर्दछ। कहाँ छ सुख? हे आमा, मैले सुनेकी छु कि प्राचीन समयमा राजा उत्तानपादका उत्तम नामक छोरा थिए। ती समस्त धर्मका ज्ञाता थिए। उनी प्रसिद्ध भक्त ध्रुवका कान्छा भाइ थिए। उनले आफ्नै धर्मात्मा पतिव्रता, पतिमा भक्ति राख्ने, प्यारो बोल्ने र आकर्षक रूप भएकी पत्नीलाई कुनै अपराध नहुँदा पनि वनमा लगेर छाडिदिए। पति हुँदा हुँदै पनि यस्ता अनेक थरी दुःख पत्नीले भोग्नु पर्दछ भने विवाह गरेर के फाइदा भयो? दैवयोगले पतिको मृत्यु यदि भयो भने नारीले विधवा बनेर ठुलो कष्ट बिताउनु पर्ने हुन्छ, किनकि विधवा जीवन साह्रै दुःखमय हुन्छ। यस्तो कष्टमय जीवन म बिताउन चाहन्न। विधवा जीवनमा अनेक थरीका शोक र सन्ताप उत्पन्न हुन्छन्। पति परदेश गएको अवस्थामा पत्नीले कामदेवको आगोमा डढेर घरमा अत्यन्त दुःख सहनु पर्दछ। यसरी सबै कुरा विचार गर्दा विवाह गरेर पतिसँग सुख प्राप्त हुन्छ भन्ने कुरामा के विश्वास गर्नु र मैले? यस्तो दुःख बिहोर्नु नारीले विवाहबाट के सुख प्राप्त गर्न? यस्तो दुःख बिहोर्ने नारीले विवाहबाट सुख प्राप्त गर्न सक्छन्? सक्दैनन्। त्यसैले मेरो विचार छ कि नारीहरूले कहिले पनि विवाह नगर्नु भन्छु म त। म विवाह गर्दिनँ। त्यसैले यसरी छोरीले उत्तर दिनु। ल हेर्नुहोस्, अब विवाह नै भएन भने त संसारको चक्रै चल्दैन। तर यिनमा चाहिँ यस्तो धारणा रहेछ। ल हेर्नुहोस् है, यसरी छोरीले उत्तर दिएपछि माता गुणवतीले आफ्ना पति चन्द्रसेनसँग भनिन्, कुमारी रहने इच्छा गर्ने हाम्री राजकुमारीले कसैलाई पनि पति बनाउन चाहदिनन् हे स्वामी भनिन् नि आफ्ना पतिका छेउमा गएर। संसारमा विरक्त रहेर सधैँ व्रत र जपमा तत्पर हुन चाहन्छन् उनी। भगवान भगवतीको आराधना गर्न चाहन्छन् उनी, विवाह गर्न चाहदिनन्। पति परमेश्वरलाई मान्नुभन्दा जो साक्षात पति हुनुहुन्छ परम परमेश्वर, उहाँलाई मान्न चाहन्छन् उनी। पतिसँग सम्पर्क गर्दा हुने अनेक थरी दोषहरूकी जानकार हाम्री छोरी मन्दोदरी वास्तवमा कसैसँग विवाह गर्न चाहन्नन्। उनले चाहिनन् विवाह गर्न। आफ्नी रानीका कुरा सुनेर राजा चन्द्रसेन पनि मौन भए। त्यो समयमा आफ्नै छोरी विवाह गर्ने इच्छा नभएकी छन् भन्ने कुरा जानेर राजाले तिनको विवाह गरिदिएनन्। अब ल ठिकै छ, अब उनको इच्छा विवाह गर्दिनन् भने म गर्दिन्न भने विवाह गरिदिएनन्। अब के भयो त? अब के हुन्छ त? हेर्नुहोस् है, अब हामी पनि हट गरेर यसरी गर्छौँ भने कहीँ न कहीँ त समस्यामा हामी पनि परेका हुन्छौँ। किनभने यो मायावी संसार हो। यो मायावी संसारमा चाहिँ स्त्री र पुरुषको मिलन बेगर यहाँ केही पनि हुनै सक्दैन। ल हेर्नुहोस् प्यारभक्त भागवतहरू, हुन त एकल रहने पनि धेरैजना छन् त होइन, तर पनि यो संसारको चक्र चलाउनु परेको छ नि त। घुमाई घुमाई यो मायाले हामीलाई जगेडिराखेको हुन्छ क्या। त्यसै कारणले गर्दा धेरै कुराहरू छन् यहाँ। विवाह गर्दा पनि सुख छैन, नगर्दा पनि सुख छैन। यस्तो छ हाम्रो यो संसार। ल हेर्नुहोस् है, विवाह गरिदिएनन् अब राजाले। अब के हुन्छ त? ती मन्दोदरी कन्या पनि आफ्ना बाबुका साथ राम्ररी सुरक्षित हुँदै घरमा रहन थालिन्। अब केही समयपछि नारीहरूमा कामदेवको उत्तेजना पैदा गराउने जवानीका लक्षण ती कन्याका शरीरमा देखिन थाले। अब ल हेर्नुहोस् है, अब जवानीमा उनी प्राप्त भइन्। त्यस बेला उनका सङ्गिनीहरूले उनलाई बारम्बार विवाह गर्न प्रेरणा दिन थाले। अब त्यो समयमा यस्तो हुँदा पनि ज्ञान र तत्त्वका कुरा बताउँदै ती मन्दोदरीले कसैलाई पनि पति बनाउन स्वीकार गरिनन्। जवानी अवस्थामा हुँदाखेरि पनि होइन, 16, 17, 18 वर्षको उमेरमा पनि उनले विवाह गर्ने इच्छा गरिनन्। एक दिन सुन्दर अनुहार भएकी ती मन्दोदरी आफ्ना सेविकाहरूका साथ सुन्दर वृक्षले सजिएको बगैँचामा आनन्दपूर्वक विहार गर्न गइन्। ती पातलो कमर भएकी राजकुमारीले फुलेका लताहरू देखिन् अनि आफ्ना सखीहरूका साथ फुल टिप्दै त्यही क्रीडा विहार गर्न थालिन्। त्यसै बेला त्यही बाटो हुँदै कोशल देशका राजा वीरसेन आए। ती वीरसेन एकदम सुर थिए, उदार थिए। पृथ्वीमा
विख्यात एकदम प्रख्यात पनि थिए। ती रथमा एक्लै सवार भएका थिए। उनका साथमा केही सेवक पनि थिए। उनको सेना उनको पछि पछि आइरहेको थियो। मन्दोदरीका सङ्गिनीहरूले राजालाई टाढैबाट देखे। कुनै सङ्गिनीले मन्दोदरीसँग भनिन्, विशाल बाहु भएका हेर हेर, अत्यन्त राम्रा युवक आइरहेका छन्। अत्यन्त राम्रा दोस्रो कामदेव झैँ लाग्ने एउटा पुरुष रथमा सवार भएर यही बाटो आइरहेका छन्। मलाई लाग्छ कि यहाँ कुनै राजा नै आइरहेका छन्। यसरी भने सङ्गिनीहरूले। अब अर्की सङ्गिनीले यसो भन्दा भन्दै कौशल नरेश वीरसेन त्यहाँ आइपुगे। श्याम नयन भएकी कटाक्षमा कुशल मन्दोदरीलाई देखेर राजा विस्मित भए। रथबाट उत्रेर उनले मन्दोदरीको दासीसँग सोधे, विशाल नयन भएकी यी युवती को हुन्, कसकी छोरी हुन्, मलाई चाँडै बताऊ। दासीहरूलाई सोधे राजाले। यसरी राजाले सोधेपछि मिठो मुस्कान भएकी दासीले राजालाई भनिन्, हे सुन्दर नयन भएका वीर पुरुष, पहिले तपाईँ बताउनुहोस् कि तपाईँ को हुनुहुन्छ, यहाँ किन आउनुभएको हो, हजुरको कार्य के छ, के गर्न आउनुभयो। यसरी दासीले सोधेपछि राजाले भने, पृथ्वीमा अद्भुत कौशल नामक एउटा देश छ। म वीरसेन नामक व्यक्ति हुँ। म वीरसेन नामक एउटा व्यक्ति हुँ। त्यसै कौशल देशको शासक हुँ। मेरो विशाल चतुरङ्गिणी सेना मेरो पछि पछि आइरहेको छ। बाटो बिर्सेर यता आइपुगेको मलाई तिमीले कौशल देशका राजा भनेर जान भनेर भनेपछि अगाडि गएर दासीले भनी, हे राजन, यी सुन्दरी चन्द्रसेनकी छोरी हुन्। यिनको नाम मन्दोदरी हो। कमल झैँ सुन्दर आँखा भएकी यी राजकुमारी विहार गर्ने इच्छाले यहाँ आएकी हुन्। दासीका कुरा सुनेर राजाले भने त्यो समयमा, हे दासी, तिमी चतुर पनि रहिछौ, बुद्धिमानी पनि रहिछौ। यी राजकुमारीलाई सम्झाऊ। हे सुन्दरी, म ककुत्स्थ वंशमा उत्पन्न भएको एउटा राजा हुँ। हे सुन्दरी, तिमीले मलाई प्रेम विवाह गरेर पति बनाऊ। हे सुन्दर कमर भएकी सुन्दरी, मेरा अरू कुनै पत्नी छैनन्। म पनि अद्भुत यौवनको सौन्दर्यले सम्पन्न राम्री र खानदानकी पत्नीको चाहना गरिरहेको छु। यदि यी सुन्दरीले गन्धर्व विवाह गर्न चाहिन्नन् भने इनका पिताले मलाई विधिपूर्वक कन्या दान दिए पनि हुन्छ, कन्या सुम्पी दिए पनि हुन्छ। म सर्वदा यी कन्याको अनुकूल पति हुनेछु, यसमा कुनै सन्देह छैन भने वीरसेनले। ल हेर्नुहोस् है, अब राजा वीरसेनका कुरा सुनेर काम शास्त्रमा कुशल दासीले हाँस्दै मन्दोदरीका समक्षमा मीठा वचन भनिन्, हे मन्दोदरी, सूर्य वंशमा उत्पन्न भएका यी राजा वीरसेन यहाँ आएका छन्। यी राम्रा छन्, बलवान पनि छन्, समान आयुका पनि छन्। त्यसैले तिम्रा निमित्त अत्यन्त उपयुक्त छन्। हे सुन्दरी, यी राजा तिमीलाई देखेर राम्ररी मोहित भएका छन्। हे विशाल नयन भएकी सुन्दरी, तिम्रो विवाहको उमेर पनि योग्य भइसकेको छ। तिमी सधैँ वैराग्यले युक्त रहन्छौ, विवाह गर्दिन भन्छौ, त्यसरी हुँदैन। यस्तो कुरा थाहा पाएर तिम्रा पिताजी पनि सधैँ चिन्ता गर्नुहुन्छ। राजाले बारम्बार लामो श्वास लिएर तिमीलाई भन्नुभएको थियो, हे दासी हो, तिमीहरू सधैँ हाम्री छोरीको सेवा गर्दछौ, तिमीहरूले मेरी छोरीलाई विवाह गर्नुपर्दछ भनी सम्झाउने काम गर भनेर तपाईँका पिताले पनि हामीलाई भन्नुभएको छ। तर हामीहरूले यी हठ धर्मी कन्यासँग केही भन्न सक्दैनौँ भनी तिम्रा पितालाई भनेका थियौँ। फेरि पनि हामी भन्दछौँ कि भनेर हामीले भनेका थियौँ, पतिको सेवा गर्नु नारीहरूको परम धर्म हो भन्ने कुरा मनुले बताएका छन्। पतिको सेवा गर्ने नारीले स्वर्ग प्राप्त गर्दछिन्। पतिको सेवाबाटै उसलाई सम्पूर्ण धर्म प्राप्ति हुन्छ। त्यसैले हे विशाल नयन भएकी सुन्दरी, तिमीले विवाह गर। दासीहरूले यसरी सम्झाए नि मन्दोदरीलाई। यसरी वीरसेनद्वारा प्रेरणा गरिएका दासीहरूले मन्दोदरीलाई सम्झाउँदा भए त मन्दोदरीले भनिन् त्यो समयमा, नाहम पतिम करिष्यामि चरिसे तप अद्भुतम निवारय नृपम बाले किम मां पश्यते निशत्रपः। हे सङ्गिनी हो, म कसैलाई पनि पति बनाउन चाहन्न, अद्भुत तपस्या गर्छु बरु। हे सङ्गिनी, तिमीले वीरसेन राजालाई यी कुमारीले विवाह गर्दिनन् भनेर भन्देऊ गएर मेरो इच्छा नहुँदा पनि यो लाज नभएको राजाले मलाई किन एक टक भएर हेरिरहेको छ। म विवाह गर्ने इच्छा गरिरहेकै छैन मैले भने मलाई किन हेरिरहेका छन् यी राजाले। अब दासीले भनी अगाडि गएर, दुर्जयो देवी कामोसौ कालोसौ दूतिक्रम तस्मान्मे वचनम पथ्यम कर्तुर मर्हसि सुन्दरी। हे मन्दोदरी, कामदेवलाई जित्न सकिँदैन, बुझिराख यो पनि। कामदेवले सताए भने जित्न सकिँदैन है, त्यसैले विवाह गर्नुपर्दछ।
युवा अवस्थाको अतिक्रमण गर्न पनि साह्रै गाह्रो हुन्छ। हे सुन्दरी, तिमीले मेरो कल्याणकारी वचन स्वीकार गर, आएका राजासँग विवाह गर। हामीले भनेको मान्दैनौ भने तिम्रो जीवनमा सङ्कट आइलाग्नेछ। यो मेरो विश्वासपूर्ण वचन हो, यो कुरा बुझ। आफ्नै सङ्गिनीका कुरा सुनेर राजकुमारीले भनी, ए हे परिचारिका, दैवयोगले जो हुने कुरा छ त्यो त हुने नै छ, अवश्य पनि हुन्छ, यसमा कुनै पनि दुई मत छैन। किन्तु मैले विवाह गर्दिनँ, म विवाह गर्दिनँ, यसमा केही पनि सन्देह छैन। मन्दोदरीले यसरी उत्तर दिन्। ल हेर्नुहोस् है, अब राजकुमारीको निश्चित विचार थाहा पाएर दासीले वीरसेन राजालाई भनी त्यो समयमा, ल हेर्नुहोस्, हे राजन, तपाईँ आफ्नो इच्छा अनुसार जान सक्नुहुन्छ। यी मन्दोदरीले विवाह गर्नै चाहदिनन्, अब तपाईँले हट गरेर के गर्नुहुन्छ? यी राजकुमारीले कसैलाई पनि पति बनाउन चाहिनन्, आजसम्म चाहेकी छैनन्। घरमा पिताले सम्झाउनु भयो, माताले सम्झाउनु भयो, हामीले सम्झायौँ, जान्ने बुझ्ने बुजुर्ग सबैले सम्झाउनु भयो, तर यी मान्दिनन्। दासीका कुरा सुनेर राजा वीरसेन उदास भए र राजकुमारी प्रतिको आफ्नो आसक्ति त्यागेर सेनाका साथ कौशल देश जान भनेर प्रस्थान गर्दा भए। जय बोलौँ भगवती देवी की जय होस्। ल हेर्नुहोस्, अब राजा वीरसेन जानुभएको छ। अब यता कस्तो हुन्छ त मन्दोदरीको स्थिति? ल हेर्नुहोस्, अब भोलिको भागमा हामीले यो कथा श्रवण गर्नेछौँ। जय बोलौँ भगवती देवीको जय होस्।